हेलो एन्ड नमस्ते वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मेरो बर्थडे हो, त्यही भएर चाहिँ म तपाईँहरूको लागि चाहिँ आज बर्थडे ब्लग लिएर आउँदैछु। फर्स्ट टाइम पर्सनल कुरा देखाउन गइरहेको छु। लकडाउन छ, बाहिर जान सकिँदैन, मनाउन सकिँदैन, त्यही भएर घरमै चाहिँ मैले मेरो एक दुईजना मिल्ने मान्छेहरू बोलाएको छु र उहाँहरूसँग सेलिब्रेट गर्ने प्लान गरेको छु। यसको लागि चाहिँ आज मैले सकेसम्म घरमै बसेर मलाई मनपर्ने कुराहरू चाहिँ गरेर हजुरलाई देखाउँछु। जस्तै केक बेक गर्नेछु, आफ्नो बर्थडेको लागि आफै गर्नेछु, अनि खाना पकाउनेछु। आज मेरो सेलरोटी पकाउने, भेजिटेरियन पकाउने सबै भ्याएँ म पेन्टिङ पनि गर्ने प्लान छ। मलाई पेन्टिङ पनि एकदम धेरै गर्न मन लाग्छ। म चाहिँ रेडी भएर हल्का नक्कल गरेर अनि सेलिब्रेट गरेर देखाउनेछु। अहिले चाहिँ भर्खर 8 बज्यो बिहानको। अब बल्ल उठेँ। अब चाहिँ म तपाईँहरूलाई मेरो डे कसरी बिताउने त्यो देखाउनेछु। त्यही भएर अन्तिमसम्म हेरिदिनु होला।
A few moments later. Thank you. Okay. Happy birthday, dear Sabina. Happy birthday to you.
75 हेलो मेरो 75 छ हेलो हामी तास खेल्दैछौँ हस् त आजको भिडियो यति नै आशा छ तपाईँहरूलाई चाहिँ आज मेरो बर्थडे भ्लगबाट चाहिँ धेरैभन्दा धेरै एन्टरटेनमेन्ट पाउनुभयो होला यसरी नै मलाई माया गर्दै जानुहोस् भन्दै चाहिँ म मेरो आजको भिडियो एन्ड गर्छु राम्ररी बस्नुहोस् हेल्दी बस्नुहोस् यस्तो कोभिडको बेला छ मास्क लगाएर बाहिर जानुहोस् भिडभाड नजानुहोस् भन्ने अनुरोध गर्न चाहन्छु र यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो लाइक गर्नुहोस् यस्तै खालको नयाँ भिडियोजहरू हेर्न मन छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच आजको लागि यति नै बाई